हिमाल खबर विशेष संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ विश्लेषक पुरञ्जन आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यसपटकको स्थानीय निर्वाचनबाटै कुरा सुरु गरौँ। यो निर्वाचनमा चाहिँ धरानमा हर्क साङपाङ, काठमाडौँमा बालेन्द्र शाह, धनगढीमा गोपी हमाल चुनाव जितेर आउनुभयो उहाँहरू लगायत। यसको के सङ्केत हो? जस्तो भनौँ न, अब जनकपुरमा काङ्ग्रेसको बागी तर स्वतन्त्रबाटै मनोज शाहले जित्नुभयो। यो स्वतन्त्रहरूले चुनाव जित्नुलाई यसको अर्थ के हुन्छ? हजुरले कसरी विश्लेषण गर्नुहुन्छ? यसलाई चाहिँ हेर्नुहोस्, यो कुनै नौलो अनौठो र अद्भुत कुरा चाहिँ भइरहेको होइन। डेमोक्रेसीमा र खास गरी रिपब्लिकमा यस्ता कुराहरू चाहिँ सामान्य नै मान्नुपर्छ। यसको सुरुवात नेपालमा अहिले भइरहेको छ होइन। के हुन्छ भने जब पार्टीहरू धेरै चाहिँ रेजिमेन्टेड हुन्छन्, रेजिमेन्टेड भनौँ न, एउटा एकदम हार्ड डिसिप्लिनमा बस्छन्, पार्टीहरू चाहिँ आफ्नो चाहिँ नागरिकबाट चाहिँ एउटा बन्द कोठामा थुनिन्छन् र अनि जनतामा के हुन्छ भने पार्टीप्रति चाहिँ निराशा सुरु हुन्छ। जस्तो अहिले नेपालमा के छ भने पार्टी, पहिला दुईवटा कुरा गरौँ, नेपाली काङ्ग्रेस र एमाले पार्टी, माओवादी पनि भनौँ, यी पार्टीहरूले चाहिँ जस्टिस गरिरहेका छैनन् भन्ने कुरा चाहिँ पार्टी नेतृत्वमाथि चाहिँ यो आशंका कार्यकर्ता लेभलमा पनि छ। त्यसै कारणले अहिलेको स्वतन्त्र चाहिँ उम्मेदवारीको विद्रोह चाहिँ एउटा स्वतन्त्र रूपमा भइरहेको छ। पार्टीभन्दा बाहिर बसेर मनोज शाहहरू जस्तोले, हमालजीहरू जस्तोले, यिनीहरू कुनै दिन कुनै जमाना जस्तो जगन्नाथ पौडेलले पनि स्वतन्त्र उम्मेदवार दिए, जित हार्ला अहिले नहेरौँ। कुरा के अरे पार्टीले जस्टिस गरिरहेको छैन, पार्टी ट्रान्सपरेन्ट भएन, पारदर्शी पनि छैन, यसले न्याय पनि गर्दैन। यो लिडर चाहिँ अलिकति गुट गिरोहमा गइरहेको छ भन्ने कुराको चाहिँ विद्रोहको एउटा सङ्केतलाई पनि यसले बुझ्नुपर्छ। पहिलो कुरा, काठमाडौँमा बालेन शाहको चाहिँ त्यो होइन। बालेन शाहको उम्मेदवारी एउटा स्वतन्त्र बाटो, डेमोक्रेटिक बाटो चाहिँ नयाँ बाटो नै हो। यो हिँडिरहेको हाइवेमा हिँडेको बाटो होइन। यो मनोज शाहको विद्रोहमा र चाहिँ गोपी हमालको विद्रोहमा चाहिँ पार्टीभित्रको असन्तुष्टि, पार्टीभित्र भइरहेको गुटबन्दीको चाहिँ परिणाम हो त्यो। यसले के गरेको छ भन्दाखेरि चाहिँ पार्टी सबभन्दा ठुलो यसबाट चाहिँ सबक सिक्ने, शिक्षा लिने हो भने पार्टीहरूलाई पनि दिएको छ। पार्टीहरू अब तिमीहरू सुध्रिन्छौ र पार्टी जस्तो भएर हिँड्छौ, आफ्नो मूल्य पद्धतिभन्दा बाहिर जाँदैनौ कि हामी पार्टीमा त हुन्छौ तिमीहरूको अभियानमा, तर त्योभन्दा बाहिर गएर पनि हामी चाहिँ उठेर जित्न सक्छौँ। जनताले मन नपराएको छ भने पार्टीको टिकट लिँदैमा कोही पनि चाहिँ जित्ने क्यान्डिडेट हुँदैन। जस्तो यहाँ काठमाडौँमा त्यो एक्जाम्पल भयो। काठमाडौँको काङ्ग्रेसको या एमालेको मेयर चाहिँ जनताले रुचाएको होइन नि। केपी ओलीले रुचाएकोले केशव स्थापितले पाए, प्रकाशमान र शेरबहादुरले रुचाएको हुनाले सृजना सिंहले पाइन् होइन। दुवै मान्छे चाहिँ योग्य, खराब, ठिक बेठिक अहिले नभनौँ, तर दुवै मान्छे चाहिँ काठमाडौँलाई बनाउँछु भनेर योभन्दा पहिले एक दिन पनि आइरहेका थिएनन्। 25 वर्ष अगाडि केशव स्थापित थिए, सृजना सिंहको त त्यो पनि थिएन। अनि एउटा मान्छे लौरो लिएर आएर के भन्छ भने काठमाडौँको समस्या यो हो, समाधानको उपाय यो हो, तर म स्वतन्त्र हो। पार्टीबाट उठ्यो भने त कुनै पार्टी जोइन गऱ्यो भने त यो मेयरमा उठ्नलाई कति वर्ष लाग्छ, कति वर्ष। त्यसै कारणले यी पार्टीहरूबाट चाहिँ अब सक्षम मान्छेहरू चाहिँ उठ्न सक्ने सम्भावना कमजोर भयो। अहिले तपाईँलाई एउटा कुरा म नोटिस गरौँ, म अब यो चुनावको दरम्यानमा 4-5 महिना 6 महिना जति त म काठमाडौँ बाहिरै थिएँ, आउने जाने गरेर पनि, खास गरी पूर्व बसेँ, पश्चिम पनि गएको थिएँ। पार्टी लिडरसिपले दिएको टिकट अब हुने चुनावहरूमा रिजेक्ट गर्ने सम्भावना धेरै छ। यही तालो हो भने यहाँ त हामीले केही मानिसहरूलाई बिम्ब बनाएर अहिले छलफल गरेका छौँ के भने यी पार्टीको स्वतन्त्र उम्मेदवारले जिते भनेर। गाउँमा थुप्रै स्वतन्त्रहरूले जितेका छन्, थुप्रै चाहिँ काङ्ग्रेस छोडेर, कम्युनिस्ट छोडेर स्वतन्त्र भएर वडाध्यक्ष उठेका छन्, त्यसले पनि जितेको छ। 350 भन्दा माथि छ। त राम्रो एउटा सङ्ख्या छ। यो भनेको पार्टीहरूलाई चाहिँ फेरि पार्टीहरूलाई नै यसले फाइदा हुन्छ। पार्टीहरूलाई सुध्रिनको लागि, सच्चिनको लागि दबाब चाहिँ यसले दिएको छ। अब इनकेस के छ भने पार्टीहरू सुध्रिनेवाला छन् कि छैनन्, यो मूल प्रश्न छ। यसको सम्भावना धेरै कम छ। अहिले जस्तो म अभिव्यक्तिहरू देख्दैछु, काङ्ग्रेसले केही रियलाइज गरेको देखिन्छ, हामी सुध्रिनु पर्यो भनेर। गगन थापाको मैले अभिव्यक्ति हेरेको थिएँ, विश्वप्रकाशको, तर शेरबहादुरजीबाट त्यो आएको छैन। झन्डै 1-1.5 घन्टा कति बोल्नुभयो केपी ओलीजीले, उहाँले चाहिँ पार्लियामेन्टमा बोलेको कुरा मैले सबै सुनेँ। उहाँले कहीँ पनि अहिले पनि उहाँको दम्भ, अहङ्कार र सुध्रिने उहाँमा सङ्केतहरू मैले देखेको चाहिँ छैन।
त्यसले गर्दा स्वतन्त्रलाई लिएर हामीले दुईटा डाइनामिक्सबाट हेर्नु पर्यो। एउटा नयाँ पार्टी निर्माण हुँदैछ नेपालमा, युवाहरूको पार्टी, नयाँ एउटा सोच, नयाँ दृष्टिकोण अगाडि आउँदैछ त्यो युवाहरूको। त्यसको प्रतीक चाहिँ यसको सुरुवात कसले गरौँ त भन्दा उज्जवल थापाहरूले गरे, मिलन पाण्डेहरूले गरे होलान्, सन्तोष चाहिँ एकजना सन्तोष पाण्डेहरूले। यिनीहरूले सोसियल चाहिँ नेटवर्किङलाई, सोसियल वर्क गरेर चाहिँ युवाहरूलाई जोडेको हुन्। बालेन शाहको बारेमा मैले त नाम पनि सुनेको थिइनँ। यत्रो झन्डै 65,000 भोट ल्याएको बालेन शाहको बारेमा हामी सो कल चाहिँ के छ भन्दाखेरि चाहिँ एनालिस्टहरूले उसलाई त हामीले काङ्ग्रेसको भोट काट्ने हो कि कम्युनिस्टको भोट काट्ने हो भनेर चाहिँ उसलाई त्यसरी हेपेर बोलिरहेका थियौँ। मेरो पनि चाहिँ के छ भन्दाखेरि चाहिँ घर मेरो बाँडिएको थियो। मेरो छोरी हामी म्याजिक गर्छौँ भन्थे, योभन्दा पहिले ऊ के अरे उसमा लागेको थिएँ, के अरे त्यो रन्जु दर्शनामा होइन। अनि अहिले पनि चाहिँ त्यो मैले के भनेको भने घरमा युवाहरूले नयाँ बाटो लिँदैछन्, काङ्ग्रेस र कम्युनिस्ट भन्दा नयाँ बाटो सोच्दैछन्। के कारणले हो भनेर भन्दाखेरि चाहिँ अहिले बालेन शाहको जित एउटै कारणले हो, म डेलिभरी गर्छु भनेछ। म चाहिँ यहाँले यो उसको कुरा भनिराख्नु हुँदाखेरि, नयाँ पार्टीहरू बन्दैछ भनिराख्नु हुँदाखेरि साझा विवेकशीलको संयोजकले त अध्यक्ष रविन्द्र मिश्रले त राजीनामा नै दिइसक्नु हो। उहाँहरूको पार्टीमा त आकर्षण देखिएन नि। जस्तो मेयरमै अर्को स्वतन्त्र उम्मेदवारले रविन्द्र सामीले 13-14 हजार भोट ल्याउँदाखेरि, सुमन सामीले 13-14 हजार भोट ल्याउँदाखेरि पनि विवेकशील साझाको उम्मेदवारलाई भोट परेन। देशभरि एउटा पालिकामा चाहिँ जितेको छ, नत्र बाँकी अन्ततिर भोट त एकदमै सयको हाराहारीमा यो भने त फेरि स्वीकारेको देखिएन वैकल्पिक पार्टीलाई। होइन, मैले के भनेको नि, वैकल्पिक पार्टी बन्नको लागि एउटा प्रक्रिया सुरु भएको छ। विवेकशील साझा स्थापित हुन्छ यो होइन। विवेकशील साझाले त आफूलाई चाहिँ करिब चाहिँ डुबाइसकेको छ। जुन उसको क्रेज थियो 5 वर्ष अगाडि, त्यो क्रेज अब उसको चाहिँ छैन। विवेकशील साझाले राम्रो काम गरेको भए स्वतन्त्र उम्मेदवार आउँदै यो कुरो बालेन शाहले नै स्वीकारेका छन्। रविन्द्रजीले पार्टी कसरी बिल्डअप गर्नुपर्छ, या इभेन इफ चाहिँ बाबुराम भट्टराईले पनि पार्टी कसरी, उहाँको पार्टी पनि करिब एकदमै तल गयो नि यसपालि। उहाँहरूले पार्टी बनाउनको लागि जुन ढङ्गले चाहिँ चाहिने चाहिँ आवश्यक त्यो सरसामान हुन्छ नि, त्यसको तयारी नै गर्नु भएन। मेरो यो कुरोको बारेमा मेरो बाबुरामजीसँग कुरा भएको हो, पार्टी रविन्द्रजीसँग कुरा भएको हो। पार्टी यसरी बन्दैन। एकछिनलाई सोचौँ न, काङ्ग्रेस पार्टी के गरी बन्यो र आजसम्म किन टिक्यो होइन। एमाले पार्टी जुन बेला माले थियो या एमाले थियो, यो पार्टी कसरी बन्यो। माओवादी पार्टी आज जे जस्तो तल माथि भए पनि 3rd पोजिसनमा छ नि। यी मान्छेहरूले झिल्को बालेका छन्। झिल्को भनेको चाहिँ नेपाली काङ्ग्रेस पार्टी विराटनगर जुट मिलबाट मजदुरको इस्युबाट पार्टी उठ्यो र यसलाई बिपी कोइरालाले समाजवादसँग जोडे र त्यसलाई चाहिँ किसानसँग जोडे र युवाहरूसँग जोडे। यो पार्टी त्यही हो। यो पार्टी चाहिँ अलिकति युवाविहीन हुँदै गइसकेपछि माले भन्ने पार्टीले झापाबाट एउटा झिल्को बालो होइन, र त्यसले चाहिँ एउटा राष्ट्रिय रूप लिन्छ पार्टी निर्माणमा। अब अर्को माओवादी पार्टीले थवाङ र चाहिँ के छ भन्दाखेरि चाहिँ रुकुम रोल्पाबाट चाहिँ एउटा झिल्को बालेर एउटा सोसियल जस्टिसको र रिपब्लिकको मुद्दा ठिक बेठिक आफ्नो ठाउँमा डिबेट हुन्छ। काङ्ग्रेस पार्टीको उद्भव र उदय नेपालमा डेमोक्रेसीको लागि भयो। तत्कालीन माले या कम्युनिस्ट पार्टीको उदय सोसियल जस्टिसको लागि भयो। माओवादी पार्टीहरूले चाहिँ झिल्को बालेको चाहिँ यो चाहिँ रिपब्लिक र चाहिँ रिजनल एउटा चाहिँ भनौँ न एउटा प्रान्तहरू चाहिँ बनाउने, संहितामा जाने, धर्मनिरपेक्षतामा जाने, यो एजेन्डाहरू त माओवादीको थियो नि। त अहिलेको चाहिँ विवेकशील साझा पार्टी चाहिँ ट्र्यापमा कहाँ फस्यो भने यसले नेसनल फिलोसफी, नेसनल न्यारेटिभै बोक्न सकेन। अब यसले बोक्न मात्रै नसकेको होइन, यसको लिडरहरू चाहिँ आफ्नो चाहिँ उत्पत्ति कालमै के झगडा गर्न थाले। विवेकशील साझा भयो, झगडा सुरु भइहाल्यो होइन। त्यो झगडा देखेर अहिले स्वतन्त्रहरू धेरै भए जित्ने। अब यता र उता लाग्दाखेरि झगडामा परिन्छ भनेर स्वतन्त्र भयो। यो कुरो चाहिँ बालेन शाहको इन्टरभ्यूमा मैले पढाएको छु हिजो अस्ति भर्खर चाहिँ एउटा लामो इन्टरभ्यू, त्यसमा उनले लेखेका पनि बोलेका पनि छन्। त्यसै कारणले नयाँ पार्टीहरू अहिले अझै चाहिँ यो स्टार्टअप जस्तै हो क्या। नयाँ व्यापारहरू, बिजनेसहरू जुन खुल्छ नि, 100वटा खुल्छ, 70वटा बन्द हुन्छ, 10-20वटा अगाडि बढ्छ। अब काङ्ग्रेस र कम्युनिस्ट र माओवादीको विकल्पमा नयाँ पार्टी, नयाँ चाहिँ सामाजिक चरित्र अनुसारले, वर्गीय चरित्र अनुसारले आइटी बेस नयाँ पार्टीहरू खुल्छन्। तर यो जरुरी छैन सबै पार्टीहरू इस्टाब्लिस हुन्छन्। त्यही पार्टीले अगाडि बढ्छ
तपाईँ एउटा कुरा म तपाईँ मेरो अनुमान चाहिँ छ के भने बालेन शाहले अब आउने चाहिँ 6 महिनापछि आउने चुनावमा एउटा पार्टीको रूपमा यहाँ उम्मेदवारी दिन्छन् काठमाडौँमा। सबै 10वटा कन्स्टिट्युन्सीमा नदिए पनि 2, 4, 5 ठाउँमा सिम्बोलिक रूपमा पार्टीकै रूपमा दिन सक्छन् भन्ने यो मेरो अनुमान हो। ओके, जस्तो भारतमा अरविन्द केजरीवालको जुन त्यो आपले त यस्तो ठुलो एजेन्डा त समातेको देखिन्न, जसरी हजुरले काङ्ग्रेसको, एमालेको, माओवादीको ले उठाएको राष्ट्रिय मुद्दा, सामाजिक मुद्दा कुरा गर्नुभयो नि। दुईटा छ। सुरुमा के छ, सिस्टमको विरुद्ध चाहिँ ठुलो मुद्दा उठ्छ। सिस्टम, काङ्ग्रेसले सिस्टम राणाशाही फाल्नुपर्छ भनौँ होइन, उसले पञ्चायतको विरुद्ध सङ्घर्ष गरौँ। सिस्टमको विरुद्ध जहिले पनि नेसनल न्यारेटिभ चाहिन्छ। त्यही सिस्टमलाई सुधार्नको विरुद्ध चाहिँ गभर्नेन्सको चाहिँ न्यारेटिभ चाहिन्छ। सरकार बन्यो, एउटा प्रणाली आयो, तर सरकारले डेलिभरी गरेन। अहिले बालेन शाहको के हो, डेलिभरी हो। फोहोर उठेन, पानी आएन, फुटपाथमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हिँड्नको लागि ठाउँ छैन। सांस्कृतिक जुन धरोहर हो काठमाडौँको, त्यो धरोहर चाहिँ जोगाउन सकिएन, यसलाई जोगाउनु पर्छ। यो भनेको के, उनले कहीँ यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउँछु भने छैनन् नि। यो चाहिँ गभर्नेन्सको पार्ट हो। अहिलेको नेपालमा सबै पार्टीहरू चुकिरहेको, काङ्ग्रेस एक्सट्रिमली चुकिरहेको, एमाले पनि चुकिरहेको। केमा हो भन्दाखेरि सत्तामा जाने, गएर के गर्ने, कसरी गर्ने के पनि थाहा छैन। सत्तामा गयो, अनपपुलर भयो। अब अहिले आजको मितिमा भनौँ न, शेरबहादुरजीको यो सरकार छ होइन, यो सरकारलाई चाहिँ सरकारले अब चुनाव जित्यो उहाँको नेतृत्वमा, काङ्ग्रेसले धेरै ठाउँमा होइन। एलायन्सको पनि कति असर हो, कम्युनिस्ट फुटेको कति असर हो, त्यो आफ्नो ठाउँमा छ। तर सरकारमा भएर उहाँले कुनै राम्रो काम गरेर चाहिँ भोट माग्न जान सक्नुभयो र? सक्नु भएन नि। तर उहाँको पार्टी यो उसमा चुनावबाट सबैभन्दा ठुलो पार्टी, 300 भन्दा बढी पालिकाहरूमा जितेर सबभन्दा ठुलो पार्टी भएको छ, जबकि अघिल्लो चुनावमा यो पार्टी दोस्रो स्थानमा थियो र उसमा 14,000 भन्दा बढी जनप्रतिनिधि निर्वाचित भएको छ यो उसबाट चुनावबाट। काङ्ग्रेस यो नतिजाबाट दङ्ग पर्नुपर्ने हो कि के हो? चिन्ता गर्नुपर्ने देख्छु म यो नतिजाबाट काङ्ग्रेसले। किनभने काङ्ग्रेसले एउटा दुईटा ठुलो कम्युनिस्ट पार्टीहरू चाहिँ आफ्नो मुखतिर भेटिरहेको छ, 2टा 3टा 4टा पनि। अब पहिलो एमाले र कङ्ग्रेसको बिचमा चाहिँ पहिलो के थियो भने काङ्ग्रेसको चाहिँ 266 ठाउँमा काङ्ग्रेसले जितेको थियो। अहिले 326 को हाराहारीमा गएको छ। काङ्ग्रेस अहिले एक्लै उठेको ठाउँमा झन्डै 400 ठाउँमा एक्लै उठेको छ, 200 ठाउँमा काङ्ग्रेसले जितेको छ। भन्दा काङ्ग्रेस एक्लै उठेको भए यसपालि धेरै ठुलो चान्स थियो। जहाँ चाहिँ माओवादीसँग एलायन्स गरेको छ त्यहाँ 35-36% जति काङ्ग्रेसले जितेको होला होइन। मैले चाहिँ के भन्न खोजेको भने अब अहिले सङ्ख्यात्मक रूपमा हेर्दा नेपाली काङ्ग्रेसले माओवादीसँग र अरू अन्यसँग एलायन्स गर्दाखेरि चाहिँ सङ्ख्यामा जितेको छ। भोटको पर्सेन्टेज पनि के बढेको छ, तर काङ्ग्रेसको कति काङ्ग्रेसको कारणले बढेको छ त्यो थाहा छैन। विराटनगरमा मेयरमा या यहाँ काठमाडौँमा अहिले सृजना सिंहलाई मेयरमा आएको भोट 37,000 होइन। यसमा कति काङ्ग्रेसको, कति माओवादीको हो, कति चाहिँ के अरे चाहिँ समाजवादीको हो थाहा छैन। काङ्ग्रेसको अहिले त्यस्तै गरी यो 326 जुन जितेको छ यो प्योर चाहिँ काङ्ग्रेस एक्लै उठेको ठाउँमा छ। प्योर भन्नाले जुन 401 ठाउँमा काङ्ग्रेस एक्लै उठेको छ, काङ्ग्रेसकै भोट त्यो 200 चाहिँ झन्डै 50% जितेको छ। यसले एउटा पिक्चर दिइरहेको छ। अब खतरा के छ भन्दाखेरि चाहिँ माओवादीसँग मिलेको ठाउँहरूमा जहाँ चाहिँ छ मिलेको त्यहाँ चाहिँ काङ्ग्रेसको पिक्चर अनक्लियर छ, त्यो सफा छैन। अब भोलिको दिनमा के हुन्छ भन्दा काङ्ग्रेसले अहिले माओवादी नबोकेको भए काङ्ग्रेसले 50% ठाउँमा जित्ने रहेछ नि, अगर यसलाई इन्डिकेट 400 ठाउँलाई मान्ने हो भने। यो अलिक बुझिन, अलिकति गर्दैन। यो गठबन्धन हुँदाखेरि 37% चाहिँ रिजल्ट आएको छ। 326 मा जितेको पार्टीले, 326 पालिका जितेको पार्टीले गठबन्धन नगरेको भए 50% जित्यो। त्यो चाहिँ कसरी हुन्थ्यो होला? जस्तो अहिलेको 400 ठाउँमा काङ्ग्रेसले गठबन्धन नगरिकन उठेको छ, त्यहाँ 50% ठाउँमा जितेको छ। 200 जित्यो भने 200 जितेको छ। अगर 753 मै काङ्ग्रेस उठेको भए यसपालि यो मैले भनेको थिएँ धेरैपल्ट 400 नाग्छ भनेर। यो फेरि मैले काङ्ग्रेसको लिडरहरूलाई पनि भनेको थिएँ। एक त पहिलो कुरा के भन्दाखेरि चाहिँ लोकल इलेक्सनमा एलायन्स भन्ने कुरा नि सबभन्दा रङ हो। यसले सामाजिक सद्भाव चाहिँ बिगार्छ, यसमा जरुरी थिएन। अब यहाँ पनि चाहिँ अब कैयन पार्टीहरूको हैसियत चाहिँ थाहा भएन क्या। जस्तो अब अहिले भनौँ न झलनाथजी काङ्ग्रेसले धोका दियो भन्नुहुन्छ, भित्रभित्र प्रचण्डजी पनि भन्दै हुनुहुन्छ होला
भन्दै हुनुहुन्छ होला पक्कै। भित्रभित्र माधवजी पनि भन्दै हुनुहुन्छ, उपेन्द्र यादव पनि भन्दैछन्। अनि यसबाट के उनीहरूले बुझ्नु पर्यो भने काङ्ग्रेसको भोट चाहिँ ट्रान्सफर हुँदैन भन्ने बुझ्नु पर्यो नि। विराटनगरको मेयरलाई 30,000 आयो, उपमेयरलाई आदि पनि आएन। किन आएन त? त्यो त धोका दिएकै भयो नि होइन, कङ्क्लुसिभ धोका दिएको। अनि काङ्ग्रेसको भोट नै त्यस्तो छ। काङ्ग्रेसको भोट 30,000 होइन, त्यो उम्मेदवारले चाहिँ आफूले जोडेको छ 10-15 हजार भोट। काङ्ग्रेस कम्युनिस्ट पार्टी जस्तो होइन कि। यहाँ सबभन्दा ठुलो के छ भने नि काङ्ग्रेसलाई कम्युनिस्ट जस्तै ठान्छन् के कम्युनिस्टहरूले। जस्तो मलाई भनौँ न, म कम्युनिस्टलाई भोट हाल्न सक्दिनँ, एउटा इक्जाम्पल दिएको, म कहिले पनि हाल्दिनँ होला। तर काङ्ग्रेसले उम्मेदवार ठिक दिएन भने म त्यसलाई पनि हाल्न सक्दिनँ। र यस्तो भोट काङ्ग्रेसमा, काङ्ग्रेसको क्रियाशील सदस्यता चाहिँ 10 लाख छन् भनिन्छ मोटामोटी, तर 9 लाख बोगस क्रियाशील हो होइन, काम लाग्ने छैन त्यो। काङ्ग्रेसमा 50,000 1 लाख मान्छेहरू जसलाई उम्मेदवार दिए पनि 1-2 लाख मान्छेहरू त्यसलाई भोट हाल्छन्। बाँकी काङ्ग्रेसका समर्थक शुभेच्छुक हुन्। उनी जो भोट चाहिँ कम्युनिस्टलाई जान सक्दैन, राम्रो क्यान्डिडेट दियो भोट हाल्छन्, राम्रो क्यान्डिडेट दिएन, राम्रो भनेको के छ भने सक्षम काम गर्न सक्ने। जस्तो यहाँ सृजना सिंहलाई दियो, तपाईँले यहाँको हेर्नुहोस् न भोटिङ प्याटर्न, वडा अध्यक्षहरूको सबैको भोट जोड्नुहोस् झन्डै 70,000 पुगेछ, बालेनभन्दा धेरै छ। 67,000 प्लस भोट छ काङ्ग्रेसको वडा अध्यक्षहरूको। उम्मेदवार ठिक भएन। मेयरको भोट कति छ भन्दा 34,000 छ, आदि पनि आएन। विराटनगरमा पनि त्यही हो। काङ्ग्रेसको मेयरको भोट कति छ भन्दा 30,000 छ। उपमेयर उपेन्द्र यादवको भोट कति छ भन्दा 15,000 पनि आएन। किन आएन भन्दा दुईवटा कारण हुन्छ क्या। एउटा कारण काङ्ग्रेस पार्टीले चाहेर पनि शेरबहादुरजीले रामचन्द्रजीले इच्छा गरेर पनि काङ्ग्रेसको भोट कम्युनिस्टमा हाल्न सक्नुहुन्न, अपवाद बाहेक। केही ठाउँमा केही फोकस गर्यो भने, जस्तो चाहिँ कहाँ फोकस भयो भने चितवनमा सत्ता गठबन्धनलाई टिकाउनको लागि सारा काङ्ग्रेस केन्द्रीय कार्य समितिको फोकस रेणु दाहाललाई जिताउनुमा लाग्यो। नेपाली काङ्ग्रेसको यसपालिको जुन शक्ति खर्चिएको छ रेणु दाहाललाई जिताउन, त्यो शक्ति सबै केन्द्रीय सदस्य र चाहिँ रामचन्द्र र शेरबहादुरहरूले काङ्ग्रेस जिताउन लाग्यो भए काङ्ग्रेसले 450 नाग्दथ्यो। तर काङ्ग्रेसको विस्तारभन्दा पनि शेरबहादुरजी र रामचन्द्रजीलाई के को चाहिँ लोभ बढी थियो भने यो सत्ता टिकाउने र आगामी दिनमा प्रदेशको र चाहिँ सङ्घको निर्वाचनमा आफ्नो चुनाव क्षेत्रलाई सुरक्षित गर्ने। भनेपछि हजुरले यो माओवादीलाई सपोर्ट गर्दा काङ्ग्रेसको सङ्ख्या घट्यो भन्नुभएको हो? पक्कै घट्यो, लोकल इलेक्सनमा त घटेको छ। अनि माओवादीको भोटले पनि कङ्ग्रेसले जितेछ नि त कयौँ पालिकाहरू। होइन, यस्तो छ, त्यो त म स्वीकार्छु नि। काङ्ग्रेसको भोटले माओवादीले जितेको छ। रेणु दाहालले एउटा इक्जाम्पलै दिउँ न, रेणु दाहालले हो। जस्तो पोखरामा चाहिँ के छ भन्दाखेरि माधव नेपालको चाहिँ पार्टीले धनराज आचार्यलाई जिताउन सक्थ्यो? सम्भवै थिएन नि त्यो। होला काङ्ग्रेसको मात्रै मतले काङ्ग्रेस पनि जित्दैन थियो होला, तर काङ्ग्रेस ती दुवै ठाउँमा ठुलो पार्टी चाहिँ थियो यी जित्नेहरू भन्दा होइन। अब बिस्तारै के हुन्छ भने नेपाली काङ्ग्रेस खुम्चिँदै जान्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस चाहिँ यसरी खुम्चिन्छ कि बिस्तारै खुम्चिँदै गएर भोलिको दिनमा के हुन्छ भन्दाखेरि चाहिँ अब भोलि चुनाव भयो अरे, 165 ठाउँमा चुनाव भयो, काङ्ग्रेस खुम्चिएर 100 ठाउँमा उम्मेदवारी दियो, 65 ठाउँ उसले आफ्नो एलायन्सलाई छोड्यो। अब काङ्ग्रेसको त पूर्णाङ्कै चाहिँ 100% नभएर चाहिँ होइन 60%मा उसले लड्नुपर्ने भयो। त यस्तो कुरा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ मेरो चाहिँ आफ्नो जति ज्ञान छ, राष्ट्रिय स्तरको पार्टीले एलायन्स गरेर आफ्नो विस्तार गर्नेलाई प्रयत्न गर्छ। एलायन्स गरेर राष्ट्रिय स्तरको पार्टीले खुम्चिनको लागि चाहिँ आफैले चाहिँ समर्पण गरेको चाहिँ सायद चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेस मात्रै यस्तो पार्टी हो। ओके, काङ्ग्रेस अब रिजनल पार्टीहरूले के गर्छन् भने आफ्नो चाहिँ राष्ट्रिय विस्तार गर्न, जस्तो अहिले झन्डै चाहिँ प्रचण्डजीको पार्टी रिजनल पार्टी जस्तो भएको छ, बाबुरामजीको पार्टी रिजनल पार्टी जस्तो भएको छ। मधेसवादी पार्टीहरू रिजनल पार्टी नै हुन्। यिनीहरूले राष्ट्रिय पार्टीसँग एलायन्स गरेर आफ्नो पार्टीको विस्तार गर्नको लागि रणनीति तय गर्छन्। काङ्ग्रेस र एमाले राष्ट्रिय स्तरकै पार्टी हो। यिनीहरूले जित र हार भन्दा पनि आफ्नो उपस्थिति चुनावमा देखाउनु पनि एउटा महत्त्वपूर्ण कुरा हो, खास गरी लोकल इलेक्सनमा। हार्दा पनि आफ्नो भोट इन्ट्याक्ट रहन्छ र त्यो इन्ट्याक्ट रहेको भोट अपोजिसनमा बस्छ र भोलि चाहिँ सत्तामा बसेकोलाई चाहिँ च्यालेन्ज गरेर त्यो अपोजिसन फेरि चाहिँ सत्तामा पुग्छ। डेमोक्रेसी त्यसो भए अहिले एमालेलाई फाइदा भयो, सिट कम जितेको भए पनि
एमालेलाई फाइदा भयो एक्लै लड्दाखेरि? एक्लै मतलब पुरै एक्लै त होइन, एमाले पनि राप्रपा केही साना केही दलहरूसँग त गरेको छ, तर त्यसमा उसले लाभ लियो। होइन, लाभ लिनलाई जाने भने अब त्यसमा सबभन्दा ठुलो बाधक त जुन एमालेलाई जसरी चाहिँ परिचालित गर्नु पर्थ्यो नि, त्यो परिचालित गर्न चुकेको त फेरि त्यसको नेतृत्व छ नि। त्यो नेतृत्वमा जुन ढङ्गले आफ्नै पार्टीभित्र पनि चाहिँ जुन छेडखानी छ, फुटेर त दुईवटा भयो, अहिले तिनवटा भयो। एउटा माओवादी भयो, अर्को चाहिँ अब एकीकृत समाजवादी भयो। त एमाले जुन एउटा पार्टी छ, त्यो पार्टीभित्रै पनि अहिले चाहिँ दुईवटा चाहिँ विचारहरू छन् नि, होइन? अन्तर्घात कुरा आइरहेको छ अहिले, अन्तर्घातको कुरा आएको छ। अन्तर्घातको कुरा एमालेका शीर्षस्थ नेताहरू जो छन्, 5-7 जना जो नाम चलेका, त्यसमध्ये 1-2 जनासँग मेरो फोनमा सम्पर्क भइरहन्छ, होइन, कुराकानी पनि हुन्छ। उहाँहरूले पनि चित्त दुखाउँदै हुन्थ्यो, पार्टीभित्र अन्तर्घात भयो। तर के छ भन्दाखेरि चाहिँ एमालेले, मैले भनिदिएको थिएँ, एमालेले वास्तवमा एमालेले ल्याएको मत सम्मानजनक हो। फुटेको भर्खर हो, एकछिनलाई मान्नु, भर्खरै फुटेको हो नि। 3 टुक्रा 4 टुक्रा भएको छ। बिचमा एमाले भन्ने पार्टी नै थिएन, नेपाल कम्युनिस्ट पार्टी थियो। यो पार्टी त डिसेपियर भएको हो नि। यो पार्टीको जन्म त फेरि यसको पुनर्जन्म त अदालतबाट भएको हो नि, 77 को फागुनपछि। यो पार्टी त विलय भयो, अस्तित्वमै थिएन। त त्यति चाँडै नयाँ भएर फेरि आएको पार्टीले फेरि यत्रो सिट सम्मानजनक ल्याउनु, यत्रो चाहिँ विखण्डन हुने, फेरि पार्टीभित्रको आन्तरिक विग्रहहरूलाई पनि चाहिँ व्यवस्थापन गर्न, अहिले भनौँ न, अहिले त्यसका मेन चाहिँ त्यसका चाहिँ वैचारिक धार समात्ने नेताहरू त अब के अरे हाम्रो के अरे घनश्यामजीहरू, होइन, अनि सुदूरपश्चिमको एकजना नेता हुनुहुन्छ उहाँहरू सबै, भीम रावलजीहरू त अब पार्टीको मेन स्ट्रिममा भएको हो कि नभएको हो जस्तो भइरहेछ नि। अब त्यो सबैलाई जोड्न पनि एकातिर चाहिँ ओलीजीले सक्नुभएको छैन। ओलीजीसँग भएका मानिसहरूको फेरि अब राजनीतिक सोच विचार भन्दा पनि धेरै चाहिँ अरूै ढङ्गको सोच विचार छ। मुक्का मार खालका छन् त्यहाँ, होइन, भित्तैमा पुगाइदिन्छन् असहमत हुनेहरूलाई। त्यसले गर्दा त्यस्तो परिस्थितिमा पनि जुन ढङ्गले एमाले 200+ ल्याएको छ, 3 टुक्रा 4 टुक्रा हुँदाखेरि, लिडरसिपको त्यस्तो दम्ब र अहङ्कार हुँदाखेरि, त यो पार्टीको सङ्गठनात्मक क्षमता त मान्नु पर्यो नि। अब विराटनगर जस्तो ठाउँमा नयाँ केटोलाई उम्मेदवार उठाएको थियो। फेरि हेर्नु, सबै ठाउँमा महानगरपालिकामा पनि सबै ठाउँमा उपमेयर 4 ठाउँमा जितेको छ। उपमेयर छ। यसले के देखाउँछ सङ्केत? उस एमालेकोसँग मेयरको क्यान्डिडेट ठिक भएन, काठमाडौँमा ठिक भएन, विराटनगरमा ठिक भएन, पोखरामा ठिक भएन, होइन। उपमेयर त जितिरहेको छ नि धेरै ठाउँमा। त उपमेयर जित्दै पनि मेयर किन हार्छ भने मेयर हार्नुपर्ने कारण चाहिँ मेयरमा धेरै फोकस अरूको पनि हुन्छ, होइन। अनि उपमेयरमा चाहिँ फोकस पनि कम हुन्छ। अहिले त्यसै कारणले अहिले चाहिँ सबैलाई एउटा आफ्नो ठाउँमा राखेको छ। जस्तो मेरो विचारमा के थियो भने माओवादी पार्टी धेरै तल जान्छ जस्तो लागेको थियो मलाई। तर काङ्ग्रेसले अब रेस्क्यु गरिदियो, टेकुवा दियो काङ्ग्रेसले। त्यसो भए यो चुनावबाट सबैभन्दा लाभ प्राप्त गरेको पार्टी माओवादी हो। 1 नम्बर पार्टी माओवादी हो, जसको यसको सबभन्दा ठुलो 106बाट 121 भयो, होइन। पहिला पनि 126 थियो सबै जोड्दाखेरि त, होइन। तर के छ भने यो पार्टीको जुन चाहिँ धरातल छ नि, त्यो धरातलले त यो आदि हुनुपर्ने हो, होइन। तर अब हामी सबै रङ भयौँ त्यसमा, हामीले गल्ती एनालाइसिस गऱ्यौँ। काङ्ग्रेससँग यसरी मिल्छ भन्ने अन्दाज थिएन। सुरुमा मैले यसको सङ्ख्या 50देखि 60 भनेको थिएँ, सायद तपाईँको हिमाल खबरमा पनि होला। र त्यो मैले के छ भने सबै पार्टीहरू स्वतन्त्र भएर उठ्दाखेरिको अवस्था चाहिँ त्यही नै हुन्थ्यो होला। तर माओवादीले अहिले पनि एक्लै त्यो काङ्ग्रेसको भोट नपाएको ठाउँमा जितेको त त्यही 42-43 वटा छ। अनि 60 नाग्दैन थियो। अब काङ्ग्रेस फेरि के छ भने थुप्रै चाहिँ पार्टीहरूलाई अहिले बोकेर जुन हिँडिरहेको छ, माधवजीको र झलनाथजीको पार्टीलाई पनि, प्रचण्डजीको पार्टीलाई पनि, काङ्ग्रेस त्यो दिनसम्म चेत्दैन जुन दिनसम्म आफू चाहिँ 10 वर्षको सत्ताबाट वनवास जाँदैन। यो धेरै चाँडै यो दिन आउनेवाला छ। काङ्ग्रेसले अगर एक्लै आफ्नो बाटो समातेन भने धेरै चाँडै काङ्ग्रेस चाहिँ अब पोलिटिक्स भनेको त सत्तामा जान नि गरिन्छ नि। शेरबहादुरजी पछि अर्को जेनेरेसनलाई चाहिँ सत्तामा पुग्नको लागि 10-15 वर्ष यसले बाटो बिराउँछ जस्तो लाग्छ मलाई। स्थानीय चुनावमा नि बाटो बिराएको, ठुलो बिराएको। स्थानीय चुनावमा त काङ्ग्रेसले एक्लै लड्नै पर्थ्यो। काङ्ग्रेस एक्लै लडेको ठाउँमा आएको रिजल्टले पनि त्यो देखाइरहेको छ। अब लडिसकेपछि फेरि अब यो कुरालाई धेरै चाहिँ कति कोट्याइरहने। स्थानीय निकायको निर्वाचनले काङ्ग्रेसले गेन गरेन, मेरो न्यारेटिभ। माओवादीलाई काङ्ग्रेसले स्ट्यान्ड गराइदिएको छ। ओके। र माधवजीको पार्टीको पनि सुरुवात त हो नि। त्यो चाहिँ राम्रो भयो। उहाँहरूको पार्टीको सङ्केत चाहिँ के देखियो यो चुनावबाट? होइन, अब एउटा महानगरमा उपमहानगर सहित जितेको छ। होइन, 0बाट सुरु भएको नि त।
त्यो हिसाबले चाहिँ उहाँ त्यो हिसाबले मुख्य कुरो त के पार्टीको रूपमा अब वैध हो त्यो पार्टी जनताको बिचबाट। अब भोलि अदालतबाट के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर जनताको बिचमा त्यो पार्टीले एउटा राम्रो सम्मानजनक भोट ल्याएको छ र त्यो वैध हो। र त्यही भन्छु म, काङ्ग्रेसले चाहिँ उत्पादन गर्दैछ आफ्नो विरोधीहरू यसरी, वैध गर्दैछ यसरी कि भोलिको दिनमा कसरी काङ्ग्रेसले सोच्न सक्छ कि सबै कम्युनिस्ट पार्टीको एउटै लिडर हुँदैन भनेर। म त त्यो निकट भविष्यमा देखिरहेको छु हैन। त्यसो भए अब यो कम्युनिस्ट एकताको बाँसुरी बज्छ, यो चुनावको परिणाम त्यही भन्यो। त्यही भन्छ यो एकताको बच्छ। यसको बाधकै के को हो भने केपी ओलीजी हो। अस्ति उहाँले चाहिँ पार्लियामेन्टमा बोलिदिएर त्यो एकतालाई फेरि चाहिँ जुन ढङ्गले उहाँको अभिव्यक्तिहरू आएका छन्, संवाद शैलीहरू छन्, त्यसले अलिकति फेरि चाहिँ यो एकतालाई टाढा पुगाएको छ। तर म जति चाहिँ बुझ्द छु, जति अब रङ पनि हुनसक्छु, सोसियल साइन्समा सबै कुरा ठिक हुन्छ भन्ने छैन, होल कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट मुभमेन्टमा एकताको छटपट्टि छ। त्यो सबैमा छ, झलनाथमा पनि, झलनाथजीमा पनि छ, माधवजीमा पनि छ, प्रचण्डजीमा पनि छ। एमालेको शीर्षस्थ नेतृत्व केपी ओलीजी बाहेक त्यो म कता कता बिट्विन द लाइन ईश्वर पोखरेलमा पनि देख्छु, सुभाष नेमाङमा पनि देख्छु, अरू त्यहाँ भएका 10-15 भाइहरूमा पनि चाहिँ देखिन्छ। अहिले चाहिँ एउटा भनौँ न नेपालको कम्युनिस्ट मुभमेन्टको बाधक कोही चाहिँ देखिरहेको छ भने त्यो केपी ओलीजी हुनुहुन्छ। ओके, यो स्थानीय चुनावको परिणामलाई आधार मान्दाखेरि अबको प्रदेश र सङ्घीय चुनावको पिक्चर के देख्नुहुन्छ? नेताहरू चाहिँ कसरी, दलहरू चाहिँ कसरी जालान्? अब काङ्ग्रेसले अहिलेको गठबन्धनलाई, अहिलेको एलायन्सलाई, यो वैवाहिक सम्बन्धलाई, जुन बन्धन भनेको त वैवाहिक पनि हो नि, यो गठबन्धनलाई एज इट इज राखेर अगाडि बढ्यो भने निश्चित रूपमा काङ्ग्रेसले बेनिफिट लिन्छ, निश्चित रूपमा लिन्छ। किनभने कम्युनिस्ट मत चाहिँ टुक्रा टुक्रा हुन्छ होइन, काङ्ग्रेस बेनिफिटेड हुन्छ, त्यसमा शङ्कै छैन। फेरि होइन, काङ्ग्रेस फेरि कम्युनिस्टहरूको बिचमा कुनै पनि किसिमको एकता हुने बित्तिकै काङ्ग्रेस फेरि चाहिँ धेरै अप्ठ्यारोमा, ट्र्यापमा पर्छ। अहिलेको चाहिँ सिनारियो अब मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ हिजोको पार्लियामेन्टमा प्रचण्डजीको र चाहिँ ओलीजीको अभिव्यक्तिहरू सुनिसकेपछि यिनीहरूको एकताको बाँसुरी अहिले अझै चाहिँ यो स्थानीय निकायको निर्वाचनको हन्डरले यिनीहरूलाई चेताएको छैन दुइटैलाई। अब प्रचण्डजीलाई आउने कुरा पनि भएन, उहाँले आफ्नो स्थितिलाई ठिक राख्नुभएको छ, जहाँ थियो त्यहाँ राख्नुभएको छ मोटामोटी। अब यसमा रियलाइजेसन आउने र नयाँ ढङ्गले सोच्ने भनेको एमाले हो। एमालेमा त्यहाँ चाहिँ अरू सबैले सोचे भने केपी ओलीजीले नसोचुन्जेलसम्म केही हुनेवाला छैन। त्यसै कारणले अझै प्रदेशको 7 प्रदेशमा र चाहिँ भोलि सङ्घीय निर्वाचनमा मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ यी दुईटाको पार्लियामेन्टमा सुनेको अभिव्यक्तिले चाहिँ अझै दूरी बढ्ने काम भएको छ होइन। र काङ्ग्रेसलाई अझै थप चाहिँ के छ भन्दाखेरि चाहिँ कम्युनिस्टको पनि मत र काङ्ग्रेसले पनि कम्युनिस्टलाई दिएको मतले यो एलायन्सले चाहिँ एक नम्बर भएर अगाडि आउन सक्ने सम्भावना चाहिँ प्रबल छ। त्यसो भए अब मङ्सिरमा वा चैतमा कहिले हुन्छ चुनाव, त्यो चुनाव पछाडि यही गठबन्धनको सरकार निरन्तर रहन्छ भन्ने विश्लेषण गर्न सकिन्छ अहिले? करिब करिब त्यो छ, त्यो अवस्था छ। एमाले एक्लैले चाहिँ सरकार बनाउन सक्दैन, त्यो धेरै टाढाको कुरा हो। आजको नेपालमा एमाले एक्लैले अहिले तत्कालै सरकार बनाउन सक्दैन अब आउने चुनावबाट। शेरबहादुरजीले, काङ्ग्रेसले पनि सक्दैन। काङ्ग्रेसले सक्थ्यो, ठिक ढङ्गले गएको भए, स्थानीय निकायको निर्वाचनमा चाहिँ एक्लै गएको भए एउटा नयाँ पिक्चर आउँथ्यो। तर काङ्ग्रेसले त्यो अवसर गुमायो। काङ्ग्रेसको नेताहरूको मनोवैज्ञानिक त्रास चाहिँ हो नि, त्रासले नै एलायन्स गर्छ, यत्रो ठुलो एलायन्स त होइन। एनिवे त्यो एउटा चाहिँ त्यसको रिजल्ट पनि आइसक्यो। त्यसलाई अब चाहिँ अब फ्युचरको कुरा गर्दा हेर्नुहोस्, 2-3टा कुराहरू छ। फ्युचरमा कम्युनिस्ट मिल्छन् मिल्दैनन्, कम्युनिस्ट मिल्छन् उनीहरूको सरकार बन्छ। अब काङ्ग्रेसले उनीहरूलाई फाइट दिन सक्दैन। तर काङ्ग्रेसले त्यही अवस्थामा सरकार बनाउन सक्छ भोलिको दिनमा, जुन बेला माओवादी, यो एकीकृत समाजवादी, यो सबै एलायन्सलाई एक ठाउँमा राख्न सक्छ। यो व्यावहारिक राजनीतिको तकाजा पनि हो। शेरबहादुरजी यसको राम्रै खेलाडी हो। उहाँले चाहिँ अब यहाँ बिस्तारै बिस्तारै के हुँदैछ भने शेरबहादुरजीको कम्युनिस्ट कर्ण हुँदैछ, काङ्ग्रेसको प्रचण्ड कर्ण हुँदैछ। अब प्रचण्डजीको मतलब बार्गेनिङ पावर चाहिँ माथि गयो। अब प्रचण्डजी हिजोको प्रचण्डजी होइन। अब उहाँले शेरबहादुरजीलाई पनि हिजोको जस्तो चाहिँ छुट दिन सक्नुहुन्न।
हामीले स्वतन्त्रबाटै कुरा सुरु गऱ्यौँ, स्वतन्त्रबाटै अन्त्य गरौँ। स्वतन्त्रहरूको चाहिँ संसदीय चुनावमा केसम्म देख्नुहुन्छ आगामी चुनावमा? मेरो सम्भावना चाहिँ एउटा मैले के दिएको छ, बालेन्द्र शाहको काठमाडौँमा स्वतन्त्रबाट होइन एउटा पार्टीको उदय हुनेवाला छ। यो मेरो अनुमान हो होइन। अब स्वतन्त्र रहँदैनन् कोही पनि, एउटा नयाँ युवाहरूको पार्टी जन्मिन सक्ने सम्भावना छ, जो चाहिँ एउटा बालेन्द्र बिम्ब भएर अगाडि आउँछन्। त्यसलाई चलाउने, त्यसलाई उठाउने, अहिलेको आइटीमा संलग्न भएका जो युवाहरूलाई लागेको छ पोलिटिक्सलाई हस्तक्षेप गर्नुपर्छ भनेर, तिनीहरूले काठमाडौँबाट एउटा प्रयोग सुरु हुन्छ यहाँबाट। र त्यो प्रयोग चाहिँ 10 ठाउँमा हुन्छ यो होइन, काठमाडौँमा 4-5 ठाउँमा एउटा प्रयोग सुरु हुनेवाला छ। त्यो प्रयोग चाहिँ मलाई स्वतन्त्रको नाममा हुँदैन, स्वतन्त्रको नाममा हुँदैन, एउटा पार्टी निर्माण हुन्छ र त्यो पार्टीको चुनाव चिन्ह चाहिँ लौरो हुन्छ। अनि यस्तो प्रयोग काठमाडौँ बाहिर पनि 1-2 ठाउँमा हुनसक्छ, जहाँ चाहिँ साइजेबल मिडल क्लास छ, जहाँ चाहिँ आइटीले काम गर्छ, जहाँ युवा नेटवर्किङले काम गर्छ, जहाँ चाहिँ मेन स्ट्रिम पार्टीहरू अनपपुलर छन्। कांग्रेसले र एमाले 50% आफ्नो उम्मेदवार चाहिँ जनताले नरुचाएको दिन्छ फेरि यो ढुक्क भयो हुन्छ। नेपाली कांग्रेसले अहिले दिएको मैले हेरेँ, त्यो झन्डै चाहिँ उम्मेदवारहरू जति दिएको थियो यसले, वार्ड अध्यक्षसम्म चाहिँ हेऱ्यौँ, 60% उम्मेदवार चाहिँ यसले चाहिँ जनताले नरुचाएको दिएको छ। उम्मेदवार दिँदैखेरि थाहा हुन्छ क्या जित्छ कि हार्छ भनेर। उम्मेदवार चाहिँ अगर चाहिँ इमोसनली चाहिँ त्यो कन्स्टिट्युसनमा वार्डको छ भने वार्डको, क्षेत्रको छ भने क्षेत्रकोमा इमोसनली एट्याच भएको छैन भने त्यो उम्मेदवार हारिहाल्छ। त्यसको विरुद्धमा स्वतन्त्र उठिदिन्छन् होइन, त्यसको विरुद्धमा अर्को पार्टीले चाहिँ पपुलर क्यान्डिडेटलाई उठाउँछ। अब कैयन ठाउँमा हेर्नु न, अब मैले भनिहालेँ नि, अब उदाहरण त यही काठमाडौँ लिउँ न, झन्डै 70,000 चाहिँ वडाध्यक्षहरूले भोट ल्याएको छन् नेपाली कांग्रेसको, 67,000 समथिङ छ। तर मेयरको भोट किन त्यति आयो भन्दा मेयर खराब होइन के, मेयर चाहिँ कहिले पनि काठमाडौँसँग इमोसनली नजोडिएको हो। त्यो इमोसन चाहिँ उहाँहरूले जोड्न कहाँबाट ल्याउनु भयो भने, जोड्न खोजेको चाहिँ म गणेश मानजीको बुहारी हो, म प्रकाश मान सिंहको यो हो। यहाँ भूकम्प भयो, म भूकम्पमा काम गरेको भनेर बालेन्द्र शाहले भन्छ। यहाँ कोरोना आयो, कोरोनामा चाहिँ बालेन्द्र शाहका युवाहरू यो टिमहरू बडो एक्टिभली खटेका छन्। अब म यसको नाति हुँ, यसको बुहारी हुँ, यसको छोरी हुँ भनेर यो चाहिँ रोमन इम्पायरको जस्तो चाहिँ अब त्यो या राजशाहीको जस्तो चाहिँ सोचेर यसरी अब चल्दैन। चल्नको लागि ठिक छ, त्यो एउटा बेनिफिट हो। फेरि प्रकाश मान सिंहको श्रीमती हुने एउटा बेनिफिट हो, उनलाई सङ्गठनभित्र इन्ट्री गर्न चाहिँ सजिलो हुन्छ क्या, सङ्गठनलाई चलायमान गर्न चाहिँ सजिलो हुन्छ। तर कांग्रेस पार्टी यस्तो हो कि सङ्गठन मात्रले जित्दैन। यो सबभन्दा पहिला कुरा शेरबहादुरजी रामचन्द्रजीले के बुझिरहनु भएको छ होइन भने, अहिलेको आधुनिक जमाना 21औं शताब्दीमा अहिलेको युवाहरू, अहिलेको चाहिँ भोटर्सहरू तपाईहरूले दिएको उम्मेदवारलाई नो भोटमा हाल्न सक्छन्। हिजोसम्म नो भोटमा हाल्न सक्थे, अब अल्टरनेट भोट पनि सूर्यलाई हाल्न पनि बेर लाउँदैन। मैले विराटनगरमा देखेँ, मेरै वार्डमा अलिकति सामाजिक रूपले चाहिँ एक्टिभ यङ केटा थियो, 28-29 वर्षको होइन, अर्को पनि मतलब चाहिँ खराब थिएन, राम्रै थियो कांग्रेसले दिएको। तर तुलना गर्दाखेरि ऊ चाहिँ सामाजिक रूपले भूकम्पमा भेटियो, बाढीमा भेटियो, कोरोनामा देखियो 28-29 वर्षको केटो थियो, मोबाइल थियो, उसलाई चाहिँ रुखमा भोट हालिरहेको ट्रेडिसनल भोटरहरूले लगेर चाहिँ जिताइदिए। त्यो पनि चाहिँ 1800 र चाहिँ 1000 मतको चाहिँ त्यस्तो डिफ्रेन्समा जित्यो भन्ने बेलामा सधैँभरि मेरो वार्ड, मेरो घर जो मधुमारा छ त्यसलाई कांग्रेसको गढ भन्छन्। पञ्चायती व्यवस्थादेखि नै गढ पनि हो, त्यसको ठुलो इतिहास पनि छ। तर अहिले जित्ने बेलामा झन्डै 800 मतले त्यो गढमा किन हार्छ भन्दा इमोसनली त्यो उम्मेदवार चाहिँ त्यहाँ एट्याच भएको मान्छेले ठानेनन्। अब यहाँ चाहिँ उहाँलाई चाहिँ जोड्न त खोजियो, मैले खालि एक्जाम्पल दिएको। अब किन अर्को स्वतन्त्रले जित्यो, के अरे धरानमा म उसको चुनावी क्याम्पेन हेर्न गएको थिएँ होइन, उसले केही भनेको छैन, म धरानका वासीहरूलाई पानी खुवाउँछु, जहाँबाट ल्याए पनि पानी खुवाउँछु, सप्तकोशीबाट ल्याएर भए पनि पानी खुवाउँछु, र यो बीपीकेआईएसलाई चाहिँ म ठिक गर्छु, म 1 पैसा घुस खान्न। उसको 3टा न्यारेटिभ हो। धरानको सबभन्दा मूल समस्या के, पानीको। धरानको अर्को गौरव चाहिँ प्रोजेक्ट के हो, बीपीकेआईएस ठुलो हस्पिटल, त्यो लथालिङ्ग छ। ऊ त्योसँग इमोसनली जोडियो होइन, र उसले त्यति मात्रै उसले ठुल्ठुलो कुरा गरेको छैन। तपाईँले यहाँ नेपाली कांग्रेसको चाहिँ हेर्नुभयो भने घोषणापत्र 80-85 पेजको छ, ठुल्ठुलो कुरा छ होइन।
बालेनको हेर्नुभयो भने बुलेटमा छ, बुदामा छ काङ्ग्रेसमा। त त्यसै कारणले के छ भन्दा अबको दिनमा यो तपाईँको टेलिभिजन मार्फतबाट एउटा सुझाव पनि हो, फकटमै सुझाव हो यो, कि चाहिँ उम्मेदवार छनौट प्रक्रियालाई ठिक ढङ्गले पार्टीहरूले गरेनन् भने त्यसको विकल्प चाहिँ स्वतन्त्रहरू सङ्गठित रूपमा पनि आउन सक्छन्, असङ्गठित रूपमा पनि आउन सक्छन्। अहिले आएको त्यही नै हो, उम्मेदवारको विरुद्ध विद्रोह हो यो होइन, र गभर्नेन्सको विरुद्ध पनि विद्रोह हो। अब त्यहाँ विद्यासुन्दर साक्य भन्ने जो मेयर थिए 5 वर्ष, उनले के काम गरे यो 5 वर्षमा भनेर भन्दाखेरि चाहिँ त्यहीँनेरि चाहिँ केशव स्थापितको हारको जग छ कि, त्यहीँनेरि हारको जग छ। ऊ किन हारो भन्दा विद्यासुन्दर साक्यले चाहिँ म अब उठ्दिनँ, म यति राम्रो काम गरेँ, यो कामको निरन्तरता केशव स्थापितले गर्छन् भनेर उनले उसको उम्मेदवारी घोषणा गरेको भए र त्यहाँ चाहिँ पार्टीको मान्छे बसेको भए एउटा के हुन्थ्यो भने उम्मेदवारी दिने चलनै अर्को हुन्थ्यो कि। नेपालमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी माओवादीहरूले लादिएका उम्मेदवार अहिलेसम्म त लादे, अहिलेसम्म त बेकुब बनाएर कैयन कार्यकर्तालाई शहीद बनाए, कैयनलाई मरुवाइदिए बन्दुक बोकाएर होइन। अब यो बुझिसकेछन्, अब यो हुनेवाला छैन फेरि। त्यही नहुने भएर त हो नि विप्लव पनि यो चुनावमा आए। त्यही युवाहरूले त्यही बुझेको हुनाले त हो नि चाहिँ सिके राउत पनि चाहिँ मधेसको यो चुनावमा समाहित भयो नि। तर यो स्वतन्त्र उम्मेदवारीलाई पोलिटिकल सिस्टम विरुद्धकै म मान्दिनँ। पोलिटिकल सिस्टमको सुधारको अभियान हो यो गभर्नेन्समा सुधार गरेर पोलिटिकल पार्टीलाई ट्रान्सपरेन्ट बनाऊ र रेस्पोन्सिबल बनाऊ र जनताप्रति उत्तरदायी हो भन्ने मेसेज चाहिँ यो स्वतन्त्र उम्मेदवारहरूले बोकेका छन्। सबै स्वतन्त्र उम्मेदवार, मनोज शाहको उम्मेदवारी जनकपुरमा के हो, तिमीले दिएको उम्मेदवारलाई म पार्टीको उम्मेदवार हुँ, म काङ्ग्रेस हुँ तर स्वतन्त्र भएर उठ्छु भने स्वतन्त्र चुनाव चिन्ह लिए जिते। हिजो पनि भाषणमा म काङ्ग्रेसै हुँ भन्दै थिएँ, तर पार्टीले गर्ने निर्णय त गलत थियो नि। त्यो फरक अवस्था हो। बालेनको अवस्था एकदम छुट्टै हो है। फेरि बालेनको अवस्था अहिलेसम्म भएको पार्टीहरूको विरुद्ध विद्रोह हो। पार्टीहरूले गरेको गभर्नेन्सको, नेपालको ब्युरोक्रेसीको विरुद्ध पनि विद्रोह हो। त्यो नेपालको ब्युरोक्रेसीको विरुद्ध पनि यो विद्रोह हो। नेपालको पोलिटिकल लिडरहरूको र पोलिटिकल सिस्टम विरुद्ध पनि त्यहाँ च्यालेन्ज छ बालेनको चाहिँ। यसलाई नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने छ। अरू चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीभित्र भएका इन्जस्टिसको विरुद्ध चाहिँ उम्मेदवारी हो। त्यसै कारणले यो सबैलाई एकै ठाउँमा राखेर हेर्दाखेरि नेपालको यो स्थानीय निकायको निर्वाचनको समस्या ठिक ठाउँमा बस्दैन। यो सबैलाई मैले अलिकति चाहिँ यो सबै 34-35 हजार जति जितेर आएका छन्। म अहिले बिहान पनि हेर्दै थिएँ, नहेरेको हेर्दै थिएँ। काङ्ग्रेसको त म अझै खास गरी हेर्छु होइन। काङ्ग्रेस वास्तवमा चाहिँ चुकेको छ। एमाले अब कसरी अगाडि बढ्छ भोलिको दिनमा, भोलिको दिनहरूमा नेपालको राजनीति चाहिँ अब यी दुईटा पार्टीहरू नै चाहिँ खेलाडी हुन्छन् कि नयाँ पार्टी, युवाको पार्टी नयाँ ढङ्गले जो चाहिँ यहाँदेखि मलेसिया मध्यपूर्वसम्म जोडिएको हुन्छ, अस्ट्रेलिया र अमेरिकाको नेपालीसँग पनि जोडिएको हुन्छ, डायस्पोराले डोमिनेट गरेको पार्टी हुन्छ। यो कुरो चाहिँ के छ भने हेर्न लायकै हुन्छ। मलाई के लाग्छ भने मेरो अब म रङ हुन चाहन्छु, मलाई के लागेको छ भने काङ्ग्रेस सुध्रिँदैन, ओली हुन्जेलसम्म एमाले पनि सुध्रिँदैन। त्यसै कारणले नयाँ पार्टीको राजमार्ग जुन चाहिँ बालेन नेहरू जस्तोले खोलेका छन् त्यसको सम्भावना नेपालभित्र पनि र त्यसलाई सपोर्ट गर्ने ठुलो डायस्पोरा छ नेपाल बाहिर होइन। तिनीहरूले पनि चाहिँ के छ भन्दाखेरि चाहिँ हातेमालो गरेर त्यो एउटा चाहिँ रोचक सिन चाहिँ अब आउने चुनावहरूमा मतलब यसैपालि ठुलो रूपमा आउँदैन, तर यसैपालि एउटा खतराको घन्टी बजाउने गरी आउँछ भन्ने मेरो अनुमान हो। हुन्छ, समय र संवादको लागि धेरै धन्यवाद। हस्, मलाई पनि अवसर दिएकोमा हिमाल खबर र शान्ता भाइलाई पनि धन्यवाद छ।